सत्ता साझेदार दलहरू साझा उम्मेदवार लिएर चुनावी मैदानमा छन्। चुनावी घोषणा पत्र छुट्टा छुट्टै सार्वजनिक गरेका उनीहरूले आगामी सरकार पनि साझेदार हुने दोहोर्याउँदै आएका छन्। तर अहिलेसम्म सत्तारूढ गठबन्धनको तर्फबाट को प्रधानमन्त्री बन्छ भन्ने निर्क्यौल छैन। यद्यपि दुई साता अघि गोर्खा पुगेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भावी प्रधानमन्त्री पुष्पकमल दाहाल भएको बताएका थिए। उहाँ प्रदेश सभामा उहाँ उम्मेदवार हुनुहुन्छ र सँगमा कङ्ग्रेस प्रचण्ड प्रदेश सभामा पृथ्वीराज पाण्डे। अब मैले यहाँ अन्यथा नमान्नु होला, उहाँहरू कङ्ग्रेस प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्रराज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासको सपना कसरी पुरा नहोलान्। सत्ता गठबन्धनले देशभरको निर्वाचन क्षेत्रमा सिटको बाँडफाँड गरेका छन्। जहाँ कङ्ग्रेसले 88, माओवादीले 48, एकीकृत समाजवादीले 20 सिट सहित साना दललाई भागबण्डा मिलाइएको छ। दलहरूले पाएको सबै सिटमा विजय हासिल गरे पनि कुनै पनि एउटा दलको बहुमत आउने सम्भावना छैन। मिलिजुली सरकारको विकल्प देखिँदैन सत्ता गठबन्धनलाई पनि। तर अहिलेसम्म पनि भावी प्रधानमन्त्री को बन्ने भन्ने नै अन्यल छ सत्तारूढ गठबन्धनभित्र पनि। कङ्ग्रेसभित्र धेरै प्रधानमन्त्रीको आकाङ्क्षी छन्। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा, महामन्त्री गगन थापा, नेता प्रकाश मान सिंह र रामचन्द्र पौडेल प्रधानमन्त्रीका आकाङ्क्षी हुन्। कङ्ग्रेसभित्र आकाङ्क्षी धेरै देखिएको बेला कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्वाभाविक रूपमा देउवा नै भावी प्रधानमन्त्री हुने बताएका थिए। यही उद्देश्यका साथ हामी निर्वाचनमा जाँदैछौँ र नेपाली काङ्ग्रेसको नेतृत्वमा यो आउँदो सरकार बन्छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ। जनताले हामीलाई विश्वास दिनुहुन्छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ। संसदीय व्यवस्थामा संसदीय दलको नेता मात्रै प्रधानमन्त्री बन्न पाउने व्यवस्था हुन्छ। बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने संवैधानिक बन्दोबस्ती छ। तर सत्तारूढ दलभित्रैबाट आफू नै भावी प्रधानमन्त्रीको दावेदार भएको अभिव्यक्ति आइरहेको छ।